नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी यहाँहरुको माझमा समसामयिक विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौं। उसो त आज पनि यहाँहरुको माझमा हामी नयाँ विषयवस्तु नयाँ जानकारी सहित उपस्थित भइसकेका छौं र हाम्रो च्यानल यद्यपि यहाँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा चाहिँ क्लिक गर्नुहोला, सब्सक्राइब लेखेको ठाउँमा सब्सक्राइब गर्नुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारी ज्ञानहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्योतिष सम्बन्धी धर्म संस्कृति र वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847744095, 9805607557 फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा दाम्पत्य जीवन राम्रो बनाउनको लागि महत्त्वपूर्ण भूमिकाहरू के हामीले अपनाउन सक्छौँ त आज दाम्पत्य जीवन सुखमय बनाउनको लागि खुसियाली बनाउनको लागि महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। अन्त्यसम्म नआतिकन यो भिडियो हेर्ने अनि सुन्ने प्रयास गर्नुहोला। विशेष गरेर विवाह गरिसकेपछि विवाह गर्नु मात्रै ठुलो कुरा होइन है, विवाह गर्नु मात्रै हुँदैन, विवाह गरिसकेपछि दाम्पत्य जीवन सहज तरिकाले अगाडि बढ्नु राम्रो हुन्छ। गाडी किनिसकेपछि गाडी गुड्नुपर्ने हुन्छ, गाडी यदि गुडेन पङ्चर भयो भने गाडीको कुनै अर्थ छैन। दाम्पत्य जीवन पनि त्यही हो, गाडी जस्तै हो। यदि हामी विवाह गर्छौँ र विवाहमा तपाईँको चाहिँ दाम्पत्य जीवनलाई अगाडि बढाउँछौँ भने हाम्रो दाम्पत्य जीवन गुड्नुपर्छ। यदि हाम्रो दाम्पत्य जीवन गुडेन भने जीवन एकदमै सङ्घर्षशील हुन्छ, दाम्पत्य जीवनमा चिसो बनाउँछ, यसले समस्या बनाउँछ। आज हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु राख्दैछौँ कि दाम्पत्य जीवन राम्रो बनाउनुको लागि के गर्न सकिन्छ त है। कहिलेकाहीँ जानी नजानी दाम्पत्य जीवनमा खटपट भइरहेको हुन्छ, दुईजनाको कुरै मिल्दैन, के गर्ने त, उपाय के छ त? उपाय छ, तपाईँ हाम्रो सम्बन्ध दाम्पत्य जीवनको सम्बन्ध जोड्ने भनेको सिन्दुरले जोडेको हो। भन्छ नि, भावनाको नाता ठुलो कि सिन्दुरको नाता ठुलो है। त्यसकारण कुनै पनि दाम्पत्य जीवन जोड्नुको लागि सबैभन्दा महत्त्वपूर्ण अर्थ राख्ने भनेको सिन्दुर हो। यदि दाम्पत्य जीवन तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने है, मेरो आग्रह अन्यथा नलिनुहोला, तपाईँलाई यो राम्रो नलाग्न पनि सक्छ, महिला मित्रहरूले सिन्दुर लगाउनै पर्ने हुन्छ। दाम्पत्य जीवन राम्रो बनाउन चाहने इच्छा राख्ने व्यक्तिहरूले यदि तपाईँले सिन्दुरमा जब सिन्दुर लगाउनुहुन्न, तपाईँको दाम्पत्य जीवनमा त्यस्तो राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्न। विशेष गरेर श्रीमानको आयु दीर्घायु राम्रो र दाम्पत्य जीवन सकारात्मक भावना ऊर्जा प्राप्त गर्ने भनेको के हो, सिन्दुर हो। त्यसकारण सिन्दुरको धेरै महत्त्व छ। यहाँले चाहिँ विशेष गरेर दाम्पत्य जीवन राम्रो बनाउनुको लागि नम्बर एक सिन्दुर लगाउने काम गर्नुहोस्। यदि सिन्दुर तपाईँलाई लगाउन मन पर्दैन भने सुत्ने कोठाको सिरानको मुनि यहाँले चाहिँ कुनै एउटा डिब्बामा सिन्दुर सिरान मुनि राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको दाम्पत्य जीवनमा धेरै सुधार भएर आउँछ। यहाँले चाहिँ प्रयोग गरेर हेर्नुहोस् न है एकपटक। त्यसै गरी तपाईँको अर्को दाम्पत्य जीवनमा खटपट भइरहेको छ, दाम्पत्य जीवनमा उताप चढाव भइरहन्छ, बेला मौकामा कलह भइरहन्छ, दाम्पत्य जीवन सुधार गर्नको लागि धेरै प्रयास गर्नुहुन्छ, धेरै गाह्रो भइरहेको छ। विशेष गरेर है दाम्पत्य जीवन सुधार गर्नको लागि अर्को तपाईँको महत्त्वपूर्ण कुरा तपाईँले गर्न सक्ने भनेको के हो भने, तपाईँ जहाँ दुईजना सुत्नुहुन्छ त्यो बेडको मुनि एउटा सिसाको भाँडोमा नुन राख्नुहोला। दाम्पत्य जीवन सहज बनाउनुको लागि यो वास्तुगत कुरा हो। तपाईँ सुत्ने बेडको मुनि तपाईँले सिसाको भाँडोमा नुन राख्नुहोस् र उक्त नुनलाई यहाँले चाहिँ सक्नुहुन्छ प्रत्येक दिन, सक्नुहुन्न शुक्रबारको दिन नजिकको चाहिँ खोला तलाउ पोखरी कुनै पनि ठाउँमा लगेर यहाँले सेलाइदिने, यसरी परिवर्तन गर्ने गरिराख्नुहोस्, एक महिनासम्म गर्नुहोस्, दाम्पत्य जीवनमा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवन राम्रो बनाउनुको लागि यो एउटा अचूक उपाय हो। अर्को उपाय, दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ भने महत्त्वपूर्ण मयूरलाई विशेष गरेर प्रेमको प्रतीकको रूपमा मानिन्छ है। प्रेम भनेको के त, माया मोह स्नेह। दाम्पत्य जीवनमा माया मोह स्नेह प्रेम भाव झल्कियो भने झगडा कहाँ पर्छ त, पर्दैन। त्यसकारण तपाईँको दाम्पत्य जीवनमा धेरै खटपट भइरहन्छ, दाम्पत्य जीवनमा धेरै सुधार गर्न चाहनुहुन्छ भने त
तपाईले मयूरको प्वाक सुत्ने कोठामा राख्न सक्नुहुन्छ। जोडी मयूरको प्वाक राख्नुस्, टक्क देखिने गरी सजाएर टक्क राख्नुस्, है मयूरको प्वाक राख्नुस्, मयूरको फोटो राख्नुस् सुत्ने कोठामा, दाम्पत्य जीवनमा राम्रो हुन्छ, अत्याधिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा सफलता प्राप्त गर्ने यो महत्त्वपूर्ण अचूक उपाय रहेको छ, है दाम्पत्य जीवन राम्रो बनाउनको लागि। अर्को दाम्पत्य जीवनमा राम्रो बनाउनको लागि महत्त्वपूर्ण कुरा के भने, श्रीमान श्रीमतीले विवाह गर्दाका फोटाहरू, जोडी श्रीमान श्रीमतीको जोडी फोटो सुत्ने कोठामा टक्क ठुलो पारेर सजाउनुहोस्, है दाम्पत्य जीवन बेला मौकामा सिजन सिजन अनुसारका तपाईँको खिचेका फोटाहरू दाम्पत्य जीवनका, है जोडी जोडी फोटाहरू तपाईँको ट्याक्कै हाले चाहिँ सुत्ने कोठामा टनाउन सक्नुहुन्छ। अत्याधिक यसले सकारात्मक ऊर्जा प्राप्त गर्छ, वास्तुगत कुरा हो। दाम्पत्य जीवन राम्रो बनाउनको लागि पोजिटिभ धारणा श्रीमान श्रीमती बीचको चाहिँ नजिक निकटतम बनाउनको लागि धेरै सहयोग गर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा रहेको छ, दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ भने विशेष गरेर यो ढुकुर ढुकुरको चाहिँ फोटो, है विशेष गरेर यहाँले ढुकुरको जस्तो जोडी हुनुपर्छ, है ढुकुरको फोटो सुत्ने कोठामा राख्न सक्नुहुन्छ। यो वास्तुगत कुरा यहाँलाई गरिरहेको छु, दाम्पत्य जीवन राम्रो बनाउनको लागि सुत्ने कोठामा ढुकुरको फोटो राख्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा यसले वास्तुगत प्रभाव पारिरहेको हुन्छ। र अर्को कुरा यहाँले चाहिँ दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ भने मङ्गलबारको दिन भगवान् गणेशको आराधना गर्न सक्नुहुन्छ। विशेष गरेर गणेशको पूजाहरू गर्नुहोस्, है गणेशलाई लड्डुहरू चढाउनुहोस्, दुबोहरू चढाइदिनुहोस्, पूजा कक्षमा ईशान्य कोणमा पूजा कक्ष तपाईँको गणेशको चाहिँ मूर्तिहरू राख्नुहोस्, फोटोहरू राख्नुहोस्, गणेशको पूजा गर्नुहोस्, गणेशलाई सिन्दुरले पूजा गर्नुहोस्। मङ्गलबार मङ्गलबार नजिकमा गणेश मन्दिर हुनुहुन्छ भने मङ्गलबार मङ्गलबार गणेश मन्दिरको दर्शन गर्नुहोस्। दाम्पत्य जीवन राम्रो बनाउनुको लागि श्री गणेश आय नमः, गणेश गणेश भगवान्को पूजा आराधना, भगवान्प्रति पूजा आजा गर्ने मान्छे कहिले झगडा गर्दैन, है दाम्पत्य जीवनमा राम्रो हुन्छ। धार्मिकतिर आश्रित रहने मान्छे दाम्पत्य जीवनमा कलह गर्दैन। धर्मले के सिकाउँछ, माया ममता स्नेह प्रेम यस्तो सिकाउँछ, है यो काम गर्नुहोस्। त्यसै गरी अर्को तपाईँले के काम गर्नुहोस् भने दाम्पत्य जीवनमा राम्रो बनाउन चाहनुहुन्छ भने सुत्ने कोठामा ऐना नराख्नुहोस्। सुत्ने कोठामा तपाईँले ठुलो ऐना राख्नुभयो दाम्पत्य जीवनको कलहको बाधक त्यही हो, कलह बनाउने ऐना सुत्ने कोठामा राख्नु हुँदैन। सुत्ने कोठामा ऐना नराख्नुहोस्। दाम्पत्य जीवनको तपाईँको झगडा समाप्त गर्ने हो, दाम्पत्य जीवन राम्रो बनाउने हो भने सुत्ने कोठामा ऐना नराख्नु। यसले तपाईँको दाम्पत्य जीवनमा चिसो पनि ल्याउँछ, समस्या बनाउने हुन्छ। त्यसै गरी तपाईँको दाम्पत्य जीवनमा एकदम राम्रो तपाईँको सम्बन्धहरू बनाउन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा रहेको छ, महिला मित्रले विशेष गरेर सुन लगाउनुपर्छ, है नाकमा सुन लगाउनुहोस्, कानमा सुन लगाउनुहोस्, हातमा चुरा लगाउनुहोस्, पोते लगाउनुहोस्, है यो तपाईँको एउटा चाहिँ के हो भन्दाखेरि श्रृङ्गार, पुरुषलाई तपाईँको श्रीमानलाई आकर्षित गर्ने तत्त्व हो क्या। तपाईँले आफ्नो बुढोलाई आकर्षित गर्नुभयो भने तपाईँको बुढो झगडा गर्नुहुन्न, होइन राम्रो हुन्छ। अब यो कति बुढालाई श्रीमानले कति चाकरी गरिरहनु, श्रीमानले पनि बुझ्नु पऱ्यो क्या। श्रीमतीको लागि बेला मौकामा श्रृङ्गारको सामान किन्नको लागि पैसाहरू दिनुहोस्। श्रीमतीको दुःख बुझ्ने प्रयास गर्नुहोस्, श्रीमतीको भावना बुझ्ने प्रयास गर्नुहोस्। घरमा के समस्याहरू छ, श्रीमतीलाई के कुराहरू खट्किरहेको छ, के कुराहरू चाहिँ कमजोर छ, के कुराहरू घरमा चाहिँ पाउनु भएको छैन श्रीमतीले, त्यसकारण श्रीमतीका भावनाहरू बुझ्ने प्रयास गर्नु, अनि मात्रै दाम्पत्य जीवनमा राम्रो हुन्छ। त्यसकारण लोग्ने स्वास्नी भनेको एक रथको दुई पाङ्रा होइन, दुई पाङ्रा हो, दुईटै पाङ्रा बराबर हावा हुनु पऱ्यो नि, हावा सिद्धि हो कि हावा भर्नु पऱ्यो नि बेला मौकामा। त्यसकारण दुईजनाको सम्बन्ध राम्रो बनाउनको लागि चाहिँ, दुईजनाको सम्बन्ध सफल बनाउनको लागि चाहिँ यो महत्त्वपूर्ण कुराहरू तपाईँले गर्नै पर्ने हुन्छ। त्यसकारण श्रीमानले श्रीमतीका कुराहरू बुझ्नु पऱ्यो, श्रीमतीले श्रीमानको कुराहरू बुझ्नु पऱ्यो, अनि मात्र दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस्ता उपायहरू थुप्रै छन्, आजलाई यति यस्तै यस्तै उपायहरू हामी ज्योतिष टेलिभिजनमा राख्नेछौँ। यद्यपि हाम्रो ज्योतिष टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने अवश्य हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष सम्बन्धी, धर्म सम्बन्धी, संस्कृति सम्बन्धी, तपाईँको दाम्पत्य जीवनमा खटपट छ, केही कुराहरू सोध्नु छ,
यहाँले हामीलाई फोन गर्नुहोस्, आफ्नो फुर्सदको समयमा संसारको जुनसुकै ठाउँबाट फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98478449 98095760557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आगे चाहन्छु यहाँहरूको दाम्पत्य जीवन सफल बितोस्। नमस्ते, जय होस्।